प्रधानमन्त्री पुष्पकमल दाल प्रचण्डलाई अचले पक्राउ गरी अनुसन्धान गर्ने माग गरिएको रिटलाई दर्ता गरेसँगै देशमा तरङ्गित वातावरण सिर्जना भएको छ। खास यो विषयवस्तु कहाँबाट सुरु भयो र किन सुरु भयो र यसको समाधान कसरी हुन्छ यो बारेमा आज हामी पुरा जान्नेछौँ। त्योभन्दा पहिला हाम्रो यस च्यानललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई लाइक गर्न बिर्सनु भएको छ भने लाइक गरिदिनु होला। 10 वर्ष लामो सशस्त्र द्वन्द्वमा विद्रोही माओवादीको सुप्रिम कमान्डर रहेका पुष्पकमल दाहाल प्रचण्डमाथि बारम्बार आरोप लाग्छ 17,000 मान्छे मारेर आएको भनेर। 2062-63 जनआन्दोलन सफल भए सँगै शान्ति प्रक्रियामा आएका माओवादीले 2064-74 र 79 चुनाव लडियो। प्रचण्ड पटक पटक प्रधानमन्त्री भए। सशस्त्र विद्रोहबाट आएका अर्को नेता डाक्टर बाबुराम भट्टराईले पनि मुलुकको नेतृत्व सम्हाल्ले माओवादीले थुप्रै पटक सरकारको नेतृत्व गरिसकेको छ। अहिले प्रचण्ड नेतृत्व माओवादी तत्कालीन नेकपा एमालेसँग गठबन्धन गर्यो र 2 महिनाको अवधिमा फेरि गठबन्धन टुटाएर 8 दलीय गठबन्धन काङ्ग्रेससँग मिलेर नेतृत्व गरिरहेको छ। तर माओवादीलाई भने 17,000 मान्छे मारेको आरोपले पछाउन छोडेको छैन। 3 वर्ष अगाडि टुरीखेलमा आयोजित माघी महोत्सवमा प्रचण्ड प्रमुख अतिथिको रूपमा निम्ताइएके थिए। उनीभन्दा अगाडि सम्बोधन गरेका केही वक्ताहरूले त्यही 17,000का कुरा निकाले। सायद यो आरोपले अजित भएर होला। प्रचण्डले बारम्बार मुख खोलेका छन्। सम्बोधनको सुरुमा नै उनले तथ्याङ्क सच्याउनु भन्दै उनले भने मलाई 17,000 मारेर आएको भन्ने गरिन्छ तर यो सत्य होइन। उनको भनाइ जस्ताको तस्तै यस प्रकार रहेको छ। मलाई ताकेर धेरै कुरा राख्नु भएको छ। मैले सबै कुराको एक एक गरेर जवाब दिन सायद सम्भव छैन तर म केही भन्न चाहन्छु। पहिला त मलाई धेरै साथीहरूले बाहिर पनि भन्नुहुन्छ यसको तथ्याङ्क सच्याउन चाहन्छु। त्यो के भने मलाई भन्नै गरिन्छ 17,000 मारेर आएको। सहभागीहरूले हो भन्दै होइटिङ दिए। साथीहरू यो सत्य होइन, यो सत्य होइन, सत्य के हो भन्न दिनुहोस्। हिजोको साम अन्त राजाले 12,000 मारेका हुन्, मलाई 5,000को जिम्मा दिनुहोस् भने म लिन्छु। तर हिजोको राज्यले मारेको 12,000को कुरा नहुने, त्यो पनि मेरै टाउकोमा हालियो भने न्याय हुँदैन। मैले सधैँ भन्ने गरेको छु हिजोको युद्धमा भएका राम्रा नराम्रा काममा म जिम्मेवारी लिन्छु। म त्यसबाट भाग्ने छैन तर नगरेको कामको दोषी पनि मलाई थप्नु भएन। यही सार्वजनिक भनाइलाई आधार बनाएर 25 जनाको कानुन व्यवसायको एउटा समूह र अर्को 9 जनाको अर्को समूहले सर्वोच्चमा रिट दर्ता गर्न खोज्दा सर्वोच्चले दर्ता गर्न नमानेको थियो। यसरी आफ्नो रिट पनि दर्ता गर्न नमानेको विषयलाई लिएर उनीहरूले सर्वोच्चमा अर्को रिट दिएका थिए। यस विषयमा सुनवाई हुँदा फागुन 19 गते शुक्रबार सर्वोच्चको न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरिप्रसादको इजरायतले उक्त रिट दर्ता गर्ने आदेश दिएको हो। यसरी प्रधानमन्त्री पुष्पकमल दाहालमाथि फौजदारी हिंसा कसुरमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट सर्वोच्चमा दर्ता भएको छ। अब के हुन्छ यो बारेमा बिस्तारै आउने नै छ।